पशुपति शर्मा को को छन् घरमा? बुवा आमा दिदी बहिनी दाई भाउजू भिनाजुहरू श्रीमती छोरा छोरी। ए लुट्न सके लुट कान्छा, लुट्न सके लुट, लुट्न सके लुट कान्छा, लुट्न सके लुट, लुट अरू देशमा पाइँदैन नेपालमै हो छुट। यो दुनियाँले गीत मन पराए पनि यो लुट कान्छा लुट प्रति मेरो एउटा गुनासो छ। ल के होला अनि तपाईँको लुट कान्छाले सरकार त हल्लायो तर ढलाउन सकेन। कम्तीमा तपाईँको यो लुट कान्छाले सरकार ढलाएको भए मेरो पालो आउन सक्थ्यो। केही साथीलाई अनुरोध गर्नुभयो होइन? त्यो केही साथी भने को हुन् तपाईँ प्रष्ट मैले भन्न सक्नुहुन्छ? होइन, युवासँग साथीले फोन गर्नुभएको थियो, एकदम सरल हिसाबले बोल्नु भएको थियो, त्यो नराम्रो पनि बोल्नु भएन, पछि बेर विज्ञप्ति अलिक कडाकडा थियो त्यो चाहिँ। मनोज तँलाई कस्तो छ, प्रधानमन्त्रीलाई कस्तो छ, तिमीहरू सञ्चय त छौ, जिउँदै छौ नि। मैले भने यार मरेको भए त फोन उठ्दैन थियो, प्रधानमन्त्रीलाई पनि ठिकै होला, भर्खर बर्थडे मनाउनु भएको छ, तर यो प्रश्न किन गर्दैछस्? उसले भन्यो यार मनोज न्युज हेरेको भारतले बालकोटमा बम झार्यो रे। लुट्न सके लुट कहीँलाई, लुट्न सके लुट, लुट्न सके लुट के छ, लुट्न सके लुट अरू देशमा पनि लुट्छ नि, त्यही भएर यो देशमा पनि लुट। जसले जिन्दगीभरि युद्ध बाहेक केही सोच्दै सोचेन, केही भन्दै भनेन, उसैलाई नोबेल शान्ति पुरस्कार। आदरणीय दर्शक मित्रहरू अभिवादन। मैले गीत सङ्गीतले पानी पार्छ आगो बाल्छ भन्ने त सुन्या थियो, तर सरकार पनि हल्लाउन सक्छ भन्ने मैले अहिले पुष्टि भएको छ। तपाईँले गेस पनि गर्नुभयो होला, जिन्दगीभरि हामीले सत्ता बन्दुकको नालबाट जन्मिन्छ, सत्ता बन्दुककै नालबाट हल्लिन्छ भन्यौँ, तर अहिले सत्ता हल्लाउने बन्दुकको नाल मात्र होइन गीत सङ्गीतको ताल पनि रहेछ भन्ने सिङ्गो देशले देखिसकेका छ। गेस पनि गर्नुभयो होला, आजको यो कुराकानीमा पाहुनाको रूपमा आउनुभएको छ, यो मैले कुम हल्लाउने नेताको अन्तर्वार्तामा देशको सरकार हल्लाउने एकजना कलाकार पशुपति शर्मा। शर्माजीलाई यो कार्यक्रममा स्वागत छ। यहाँलाई धेरै धन्यवाद छ, धेरै धन्यवाद। पशुपति शर्मा को को छन् घरमा? बुवा आमा दिदी बहिनी दाई भाउजू भिनाजुहरू श्रीमती छोरा छोरी सबै। बडो अचम्मैसँग तपाईँले त शक्ति देखाइदिनु भयो, उधुम मचाउनु भयो। के हो यो? यो शक्ति देखाएको भन्दा पनि सङ्गीतको माध्यमबाट, गीतको माध्यमबाट समाजमा जे जे कुरा भएका छन्, जो जसले जे जे बोल्नु भएको छ, जनताका कुरालाई टपक्क टिप ल्याएर गाइदिएको मात्रै हो यो। गाइदिएको हो, मैले गोरु दिएको होइन। बडो हुनु त पहिला पनि हिट हुनुहुन्थ्यो, फेरि यो वर्ष यो कान्छावाला गीतले त तपाईँ डबल हिट हुनुभयो। एकैतिर गीत पनि मैले सुपर डुपर हिट, अर्कोतिर रिसले हाम्रा कार्यकर्ता पनि हिट। यी दुईवटा हिटमध्ये तपाईँलाई कुन चाहिँ हिट लाग्यो? होइन सर, गीत पनि हिट छ होइन, जो जसले मैले विरोध गर्नेलाई विरोधी भन्ने गरेको छैन होइन, उहाँलाई पनि सबै आफन्त जस्तो लाग्छ मलाई चाहिँ, जो जसले यी कुरा गल्ती कमजोरी भनिदिनु भयो उहाँको पनि अनुरोध भन्छु, मैले अनुरोध गर्नुभएको थिएँ, मैले गीत हटाएँ, सबै आफ्ना हिट, सबै हिट, यता पनि उता पनि हिट। डराएर त्यस्तो भन्ने त होइन, होइन होइन, मैले भने नि सकारात्मक उयो फुलको आँखा फुले सञ्चार हुने, त म त त्यस्तै छु, सबै सबै त राम्रो राम्रो, आफन्त आफन्त राम्रो राम्रो देख्छु, सबै राम्रो। फुलको आँखामा फुलै संसार, कुखुराको आँखामा कन्डै संसार। बडो एउटा सानो तबकाले पनि केही आपत्ति जनाए पनि समर्थकको त बाढी लाग्यो, मैले यो सामाजिक सञ्जालमा तपाईँको गीतको समर्थनको लहर देख्दा मैले प्रधानमन्त्री नै तपाईँलाई बनाइदिन्छन् कि भनेर मैले कता कता एउटा भाव पनि आयो। राजनीतिमा ठुलो
नेता भनौँ भन्ने लक्ष्य नै भएन कि, लक्ष्य भएकै हुन्थ्यो कि है, नेता भनौँ भने लक्ष्य भएन, राजनीति गर्छ भने लक्ष्य भएन, लक्ष्य भए त के हुँदो रहेछ कि हो। तपाईँ के भन्नुहुन्छ आफ्ना त्यति धेरै शुभचिन्तक फ्यानहरूले जसले तपाईँको गीतलाई चाहिँ नि केही हदसम्म रोक्ने प्रयास हुँदाखेरि समर्थन गरे, त्यसले के भन्नुहुन्छ? मैले भनेको रहेको छु उहाँहरूको मनमा जे जे कुरा थियो यो कुरो भइदियो हुन्थ्यो होइन, देशमा लुटतन्त्र अन्त्य भइदियो हुन्थ्यो, देशमा भएका विकृति विसङ्गतिहरू हट्दै हुन्थ्यो होइन, देशमा सुशासन भए हुन्थ्यो भने अहिलेदेखि नै पहिलेदेखि नै जसको मनमा थियो र हाम्रा कुरा जस्ताको तस्तै बोलिदियो है भन्ने भयो उहाँलाई जस्तो लाग्छ। मैले अहिले पनि भनेको थिएँ यो गीत मेरो सङ्कलन के अरे सिर्जना होइन क्या, यो यसलाई सङ्कलन भन्ने गरिरहेको छु मैले, यो सङ्कलन हो किनकि यो पत्र पत्रमा आइरहेका कुराहरू होइन, विभिन्न चाहिँ मिडियामा आइरहेका कुराहरू र हरेक गरिबको झोपडीमा पुगिरहँदा मेरो बुवासँग मेरो आमासँग बसिरहँदा उहाँले गरेका कुराहरूलाई जस्ताको तस्तै सङ्कलन गरेर ल्याएको थियो। मलाई बडो अचम्म लाग्छ, हामीले 12 वर्ष युद्ध गऱ्यौँ, मोटार चलायौँ, लन्चर चलायौँ, बन्दुक चलायौँ, बम प्रयोग गऱ्यौँ, चुनावको पनि प्रयोग भयो, त्यत्रो गर्दा पनि मैले जनताको समर्थन पूर्ण रूपमा पाउन हम्मी हम्मी पर्छ। तपाईँ एउटा गीतले मैले के लुक्या छ यसमा, शक्ति के छ यसमा? है भने जस्तै सबैको मनमा जे जे कुरो थियो त्यो ठक्का आयो क्या, यो हुन्छ नि कहिले यसो गरिदियो हुन्थ्यो, उसो गरिदियो हुन्थ्यो, यस्तो भइदियो हुन्थ्यो, हाम्रो त यस्तो भइदियो हुन्थ्यो, हामी बाहिर गइरहँदा पनि मेरो हामी नेपालबाट आएको भन्दा छातीले गएर फुलाउनु पाए हुन्थ्यो भन्ने, गर्वले छाती हो, गर्वले छाती फुलोस् भन्ने जुन चाहना थियो, चाहना भएकाहरूले चाहिँ नि यसलाई मन पर्नु भएको मलाई लाग्छ नि। म कार्यक्रम गइरहँदा पनि विदेश गइरहँदा हाम्रो पासपोर्ट देख्ने बित्तिकै पनि अरूले हेर्ने दृष्टिबाट अलिक फरक फरक भयो जस्तो लाग्छ कि। एउटा कुरो मलाई सुक्क मुनि कानमा भनिदिनुहोस्, त्यो 25,000 तपाईँले लिनुभयो कि लिनु भएन? 25,000 ल्याएको छैन मैले अहिलेसम्म, के थोरै भयो भनेर नल्याए हो कि अरू कुनै कारण थियो? धेरै सृजना गरेँ मलाई अमेरिका यही, मलाई जापान पनि यही गीत आइरहँदा या धेरै गीत आइरहँदा मैले चाहिँ अवार्ड पुरस्कार सम्मान भन्दा पनि मेरा गीतले सचेतना एउटा सन्देश सम्प्रेषण गर्नुपर्छ र केही न केही भएका विकृति विसङ्गति हट्नुपर्छ भन्ने मात्रै चाहना छ क्या मेरो चाहिँ अहिलेसम्म जुन गीत गाउँदा पनि। त्यसले गर्दा पनि मलाई चाहिँ नि बरु हौसला दिने, आत्मबल दिने, ल अझै राम्रो गर भन्यो भने म अझ खुसी हुन्छु। म त्यो पुरस्कार सम्मान तिर त्यो खासै चाहिँ नि मेरो चाहना छैन। पैसा निकै कमाउनु भयो पुरस्कार यसरी बिच बिचमा चोर बाटोबाट आउने 25,000 जरुरी छैन होइन, 25,000 आत्मबल त बढाएँ नि त, कसैले सम्मान गर्छु कसैले पुरस्कृत गर्छु भन्दाखेरि ल मैले राम्रै गर्छु भन्ने भान त हुन्छ, तर आशा त अपेक्षा त होइन क्या मलाई। लिनुभयो कि लिनु भएन त्यो पैसा? ल्याएको छैन, ल्याएको छैन मैले, लिने हो हजुर मैले भने नि मैले पैसा लिने होइन त मेरो चाहना होइन, मैले त बरु अलिक गरिब दुःखी जनताहरू मेरा गीतले केस दिनु पऱ्यो भने सुशासन हुनु पऱ्यो, भ्रष्टाचार रोकिनु पऱ्यो, लुटतन्त्र रोकिनु पऱ्यो होइन, हामी सुखले बाँच्न पऱ्यो है, अहिले भने यस्तै गर्वले छाती फुलाएर बाँच्न पायो भने त्यो मलाई चाहिँ करोडौँको पुरस्कार जस्तो हुन्छ मलाई चाहिँ। हेर्नुहोस् यो दुनियाँले गीत मन पराए पनि यो लुट कान्छ लुटप्रति मेरो एउटा गुनासो छ। ल के होला मुनि, तपाईँको लुट कान्छाले सरकार त हल्लायो तर ढलाउन सकेन, कम्तीमा तपाईँको यो लुट कान्छाले सरकार ढलाएको भए मेरो पालो आउन सक्थ्यो। त्यो हिसाबले के छ, तपाईँले यसकोलाई परिवर्तन गरेर ढलाउने खालको निकाल्ने केही प्रयास गर्नुभएको छ कि छैन? त्यो चाहिँ हजुरले शब्द लेख्नुपर्छ, हजुरले शब्द लेख्ने मैले गाउने त्यसो गर्दा होला कि, अब नत्र अरू उपाय चाहिँ छैन। यति हल्ला मलाई यही पनि हल्लाउँ भन्ने चाहना होइन नि त होइन, केही हल्लेकै बढी भएको छ मलाई, बढी हल्लियो भन्ने आरोप लागिसके पछाडि तपाईँले युट्युबबाट झिक्नु भएको हो कि? होइन नहल्लाउँदै झिक्यो मैले त, मैले झिकेपछि हल्ल्याएँ नि त, मैले त केही साथीहरूले अनुरोध गर्नुभयो होइन, त्यो केही साथी भने को हुन् तपाईँ प्रष्ट मैले भन्न सक्नुहुन्छ? होइन युवासँगका साथीहरूले फोन गर्नुभएको थियो, एकदम सरल हिसाबले बोल्नुभएको थियो, त्यो नराम्रो बोल्नु भएन, पछि बेर विज्ञप्ति अलिक कडाकडा थियो त्यो चाहिँ, अनि बुबासँगबाट आयो कि आएन, बुबासँगबाट आएन, अलिक कडाकडा थियो, त्यही नि एउटा दुईवटा शब्द फेर्दैमा एक दुई फुटेज हटाउँदैमा होइन उहाँहरूको चित्त बुझ्छ भनेदेखि ठिक छ मेरा पनि। मैले भन्छु म हरेक म 100% म एकदम ठिक छु, मेरो सिजन ठिक छन्, मेरो गल्ती केही छैन, म एकदम ठुलो मान्छे म कहिले पनि भन्दिनँ, कलियुग नै हो, लेख्दा लेख्दै बिग्रिया पनि हुनसक्छ एक दुई शब्दहरू होइन, त्यसो हो भने यसलाई मिलाउँ त भन्ने हिसाबले चाहिँ मैले हटाएको हो। वास्तवमा तपाईँको यो गीतबाट धेरै मान नेपाली जनता प्रभावित भए पनि हजुर हाम्रा महिला दर्शकहरू चाहिँ एकदमै चित्त दुखाउनु भएको छ, लुटा कान्छी लुट भन्नु होइन, त्यहाँ सुरुकै
फुटेजमै के छ भने महिलाले देखाएको छ, मेरो आमै बोल्नु भएको छ, मेरो छोरो एउटा छोरो छ, बरु हाम्रो वास्ता गर्दैन, यो देशकै चिन्तामा हिँड्छ। यो गीतकै हजुरलाई पनि भनौँ, अहिले यो गीत विश्व त व्यङ्ग्यात्मक गीत हो, मैले अझै पनि सोध्छु कि यो गीत किन नबुझ्नु होला, सुरुमै भनेको छ एउटा चाहिँ नि देशको चिन्ता गर्दा गर्दै एउटा फर्स्ट भएको व्यक्तिले गएको जस्तो बनाएको छ सुरुमै, एउटा छोरा छ बरु हाम्रो वास्ता गर्दैन देशको लागि मात्रै सोध्छ भने देशको बढी सोद्धा सोद्धै भने जस्तो नभएर गाएको गीत हो यो चाहिँ। ए भनेको मैले त्यसको मोडल त तपाईँले मलाई नै राख्नु पर्थ्यो, त्यसो मैले पनि कत्रा कत्रा सपना देखाएँ पुरा भएनन्, त्यसो त भर्खर कृषितिर पो लाग्नुपर्छ कि भन्ने भाव पनि आयो। सुरुमै मेरो आमा बोल्नु भएको छ, त्यसपछि एउटा बहिनीको डाइलग छ, महिलालाई झन् सम्मान गराएको छु मैले होइन यहाँ पनि। अब यो के हुन्छ भनेदेखि अब के फुटेजहरू म काट्नु भएन, म कार्यक्रम व्यस्त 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 लिएर अरूलाई जिम्मा लाउने हो, डाइरेक्टरले आउनुभयो खिच्नुभयो, एडिटरले खिच्यो, कहीँ कहीँ फुटेजबाट उसले पनि त्यो उल्लुबसले हाले होला, परेछन् भनौँ न केही फुटेजहरू परेछन्। रेकर्डिङमा पनि के शब्दहरू मैले गर्छु भने दुइटा गाए हुन्छु कि, दुइटा गाएको छु, यो भने यो रामै भनेर गाइरहेको हुन्छु। अब मिक्सिङ गर्ने के गर्छ भने सुर र ताल हेर्छ, कहिले शब्द हेर्दैन, ठ्याक्क सुर लाग्छ यो हालिदियो भने हालिदिया हुन्छ। तर केही कुराहरू अब यसले के देखायो भने हरेक कामहरू गर्दा सबै काममा आफै नै लाग्नुपर्छ है, जिम्मा छोड्दा नि एकदमै कुरा खुसै नै सक्दो रहेछ भन्ने कुराहरू भनेको। तपाईँ यसमा केही न केही चिप्लेको खुस्किएको हो भन्ने चाहिँ स्वीकार गर्नुभयो? होइन भने के फुटेजहरू गयो नि त, फुटेज पार्टीको झन्डा गएछ, त्यो एकदम भुलबस गएको चाहिँ कि त हालम भन्ने होइन क्या त्यो, होइन भने लुट कान्छा लुट अरू देशमा पाइँदैन नेपालमै छ छुट भनेर कान्छाको मात्रै नाम लिँदा यो देशमा कान्छीहरू चाहिँ लुट्न सक्दैनन् भन्ने खालको प्रश्न उठ्या हुनाले मैले तपाईँलाई प्रश्न गरेँ। भन्न पनि सजिलो कान्छा भन्न सजिलो, कहीँ आफ्नो भाइलाई सिकाउँदा पनि सजिलो। अनि अर्को कुरो हजुरलाई भन्छु मैले, यहाँ आठवटा अन्तरा छन् होइन, जम्मा तिनवटा अन्तराका चाहिँ नि विवाद आयो, एउटा चाहिँ कुकुर किन भने तपाईँको स्वरमा सुन्नु न, त्यो विवादित चाहिँ के हुन्छ विवादित? अब त्यो विवादित त मैले आफै हटाएछु भन्दै भन्दै मैले नविवाहित एउटा जाओस् सडकतिर त्यस्तै जात्रा, ट्राफिक लाइट छैन, ट्राफिक पुलिस ठिक पुग्छ कोहीले सुन्ने होइन, जाबो त्यति ट्राफिक लाइटलाई कति लाउँछ खर्च, हामीले भन्न पर्ने हो कि आफै बुझ्न पर्छ, ए लुट्न सके लुट कान्छा लुट्न सके लुट, लुट्न सके लुट कान्छा लुट्न सके लुट, लुट अरू देशमा पाइँदैन नेपालमै हो छु। आत्मतिर सङ्केत गर्दै देखाउनु भयो तपाईँलाई यो कुरो जानकारी गरौँ, म कान्छु होइन होइन भन्छु कि मैले, यसो हिँड्नु ट्राफिक लाइट छैन, बेला ट्राफिक त्यो धुलोमा मास्क लाएर त सिटी फुकिया फुकी गर्नुहुन्छ, त्यत्रो चाहिँ नि अरू अरू ठाउँमा चाहिँ नि गर्ने लगानी होइन गरे देश पहिला सानसाना जुन जुन सानसाना कामहरू हुन्छन् त्यसमा सक्दैदेखि त राम्रो हुन् त भन्ने नि हो कि यो चाहिँ। हुन त तपाईँ एउटा स्रष्टा हुनुहुन्छ, तपाईँले अस्ति पनि मलाई भन्नुभएको थियो बाहिर भेट्दा, कमरेड मेरो शब्दकोशमा डर भन्ने शब्दावली नै छैन भन्नुभएको थियो, तर यो बिचमा गीत आएपछि केही धम्की पनि आयो होला, गाली पनि आयो होला, बताइदिनुहोस् कस्ता कस्ता खालका धम्की गालीहरू आए? धम्की गाली पिटिकै आएको छैन खास भन्यो भने, मैले भने गीत बन्द गर्दिनँ, अहिले पनि साथीले फोन गर्नुभयो, एकदम सरल हिसाबले शालीनता एकदम हामी आत्मीय रूपमा गफ गऱ्यौँ, पछि मैले विज्ञप्ति पढेँ, मैले आफैले चाहिँ दुई तिन शब्द ठिक छ नि, अब केही कुराहरू त सर म विचार गर्छु भने गीत हटाएँ, त्यसपछि चाहिँ अहिलेसम्म पनि मेरो मोबाइलमा र मेरो मेसेन्जरमा एउटा पनि बरु गीत राम्रो छ बरु किन हटाएको भन्ने मेसेज आएको होला होइन, अब अरू चाहिँ नि आएको छैन। मलाई तपाईँको यो शैली मन पर्यो, जतिसुकै गाली धम्की आए पनि त्यसलाई बडो शान्तिपूर्ण ढङ्गले किन लफडा गर्ने मिलेर जाउँ भनेर कुट्नु तर रसम छैन क्या, जवाफ दिनुभयो। मैले सबैलाई भनेको छु मेरो फोन यहीँ छ, मैले बरु दुई दिनदेखि फोन अफ गरेको थिएँ दुई दिन, किनकि अब धेरै पराण सुने कहीँ कहीँ पहिला जिब्रो लरेर गाएर होला ठिक छ आनन्द सुत्छु, फेरि कार्यक्रममा एकदम कार्यक्रम बाहिर भइन दाने हो यो गीत बन्द गरेको होइन, तपाईँलाई लगातार चाहिँ हाम्रो एउटा सात प्रदेश एउटा कार्यक्रम थियो हामी धेरै कलाकारको, त्यसमा बिचमा अरू अरू कार्यक्रम सक्यो, सात प्रदेश सात हामी भने सप्तरङ्ग कार्यक्रममा थियौँ व्यस्त, बिचमा अरू काम फुसफुस छिरिएको थियौँ, बिस दिन बिसवटा कार्यक्रम गराएको थियो हेर्नुहोस्, थाकेर कहिले गर्छ नि श्रीमान श्रीमतीसँग बच्चासँग बसु भनेर थाकेर आएको मान्छे ठक्क दुई दिन आन्द रेस्ट गरेर हेर्छु। हामी यो ढुक्क कुराकानीको अन्तिममा आइपुगेका छौँ, हाम्रो साथमा श्री पशुपति शर्मा हुनुहुन्छ, अघि पनि मैले भने
सकेसम्म यो पशुपति भन्ने शब्दबाट टाढै बस्नुपर्छ भन्ने खालको मनमा एउटा विचार आउँछ। हुन त अहिलेसम्म पशुपति पनि गएको छैन, तर आज मैले भाग्य भन्नु या दुर्भाग्यले तपाईँसँग भेट भएको छ। होइन शर्मा छ, त मेरो फेरि पशुपतिनाथ हो नि नाम, फेरि मेरो नागरिकतामा पशुपतिनाथ शर्मा छ। त्यो त हामी एकचोटि विदेश सँगसँगै पर्दा सबै थाहा छ, धेरै भन्नु पर्दैन। तर एउटा मलाई बताइदिनुहोस्, कुनै बेला मैले तपाईँले यही देश राम्रो छ, अमेरिका पनि यही, बेलायत पनि यही, अफ्रिका पनि यही, सबै यही भनेर भन्नुभएको थियो, अकस्मात 180 डिग्री मोडिएर यो नेपाल त सबै लुट्नेको देश हो भन्ने खालको सन्देश, यो युटर्न मुनि कहाँबाट आयो तपाईँ? यसलाई चाहिँ अमेरिका बेलायतको भाग्दै सम्झे पनि हुन्छ। मैले यो गीत गाइसकेपछि धेरै युवाहरू विदेशबाट नेपाल आएको पनि मैले भेटेको छु, उहाँसँग प्रत्यक्ष रूपमा मेरो साक्षात्कार पनि कुराकानी गरेको छु। उहाँहरू ठुलो आशा अपेक्षा गरेर नेपाल आउनु भएको थियो, ओहो अब त देश बन्यो हामी जाउँ भनेर आउनु भएको थियो। अनि जाने गरेर गुनासै हुन्छ क्या, अब कुखुरा पालन गर्ने सँग गएर बस्यो भने यो हजुर कि सुनेर आएको, अब यस्तो छ हेर्नुहोस् भने भाउ आए बेला कुखुरा बिक्दैन, भाउ घटेपछि कुखुरा लिने मान्छे आउँछन्, चल्ला चाहिँ विदेशबाट अवैध रूपमा चाहिँ आयात हुन्छ, इन्डियाबाट आउँछ भन्ने गुनासो छ हेर्नुहोस्। उता तरकारी लाउने, तरकारी खेती गर्ने गयो भने हाम्रा तरकारी बिक्दैनन्, हाम्रो यहाँको तरकारी कुहिया छन्, त्यो पनि इन्डियाबाटै आउँछ होइन भने। अस्ति एउटा युट्युबमा हेरिरहेको थिएँ मैले, त्यो बन्दाबाट त्यो कति बिघामा लगाएको बन्दालाई चाहिँ नबिगेर चाहिँ त्यो ट्र्याक्टरले किचाएको थियो क्या, मल बनाएर आएको थियो होइन, ती पनि गुनासा नै भयो होइन। यहीँ नेपालभित्रै केही गर्ने वातावरण सिर्जना गर्नुपर्छ भन्ने हिसाबको व्यङ्ग्य पनि हो यो चाहिँ। त्यसले यसलाई अमेरिका युटर्न भन्दा पनि अमेरिका अब जापान पनि यही भनेको भाग्दै भने सम्झौँ नि, युटर्न नभनेर यो रिङ रोड हो भनेर त्यो चाहिँ। अब संविधान संशोधन गर्न पनि दुई तिहाई चाहिन्छ भन्छन्, गीत संशोधन गर्न त कुनै मत चाहिँदैन होला, तपाईँले संशोधन गर्छु भन्ने खालको कुरो पनि गर्नुभएको थियो, गर्नुभयो होइन। यस्तो गीत सिर्जना देख्न कति गाह्रो हुन्छ, सुन्दा चाहिँ कसैले फलाने यस्तो गीत गाएको छ, यहाँ चाहिँ यो शब्द हाल्दै आयो भने त्यो यो किन यस्तो भनेको, यहाँ कुकुर किन भने आयो भन्ने पनि आउनु सक्छ। कुकुर भने कुकुर जस्तै भनेको थिएँ मैले पनि होइन, त्यहाँ पनि कुकुर त मैले बडो सम्मानित शब्द हो, त्यसले अरू केही हुन्छ भने त्यो हाल्नुभयो हुन्छ, कुकुर हुनु भने कुकुर जस्तै भुक्छन् भन्दा नि मलाई मेरो बाबा ठुलै पापै गरेर जस्तो लाग्दैन। त्यो त्यो दुई तिनवटा शब्दहरू म उहाँहरूको आपत्ति थियो होइन, त्यसलाई पनि गीत लेख्न 6 महिना लागेको थियो, संशोधन त्यति समय लाग्न पनि सक्छ। तर अझै मैले के सोचेको भने अझ योभन्दा राम्रो सन्देश जाने कुनै गीत सिर्जना गर्न सक्यो भने अझै राम्रो होला। अब हामी कार्यक्रमको अन्तिममा आएका छौँ, तपाईँको यही गीत दुई लाइन सुनेर हामी बिदा हुन्छौँ। डाक्टरले नि जागिर यहाँ सरकारी कोटामा खान्छ, बिरामी जाँच्न फेरि क्लिनिकतिर तान्छ, हाम्रा गाउँको एउटा भाइले सुब्बामा जागिर खायो, 2 वर्षमै घर ठडायो, कार पैसो आयो, ए लुट्न सके लुट कान्छा, लुट्न सके लुट, लुट्न सके लुट कान्छा, लुट्न सके लुट, लुट अरू देशमा पाइँदैन नेपालमै हो छुट, एकान्छा अरू देशमा पाइँदैन नेपालमै हो छु। मलाई हेरेर चाहिँ नभन्नु होइन, ताली हेरेर ताली हेरेर गीत बिगार्दो रहेछ। हुन्छ पशुपतिजी, हाम्रो कार्यक्रममा आइदिनु भयो भने हाम्रा युवा सङ्घका साथीहरूको त्यत्रो चाहिँ नि आक्रोशलाई पनि छेल्दै नडराइकन भने हाम्रो कार्यक्रममा आइदिनु भयो, धेरै धेरै धन्यवाद। तर एउटै मात्रै गुनासो फेरि पनि तपाईँसँग राख्न चाहन्छु, यो गीतले सरकार हल्लायो मात्रै, ढाल्नै पर्थ्यो, अर्को पटक नि पुरै ढाल्ने गरी गर्नुहोला, किनभने त्यसका लागि बरु शब्द म लेखिदिन्छु, हामी भेटौँला, धेरै धेरै धन्यवाद, धेरै धन्यवाद छ, शब्द लेखेर मलाई भन्नुहोस्। प्यारा दर्शकहरू नमस्कृते, आराम छु आराम चाहन्छु, तर एउटा मेरो प्यारो साथी जो विदेशमा काम गर्छ ऊ एकदम बिमार छ। हिजो मध्यरातमा उसले फोन गर्यो मलाई आत्तिँदै, मनोज तँलाई कस्तो छ, प्रधानमन्त्रीलाई कस्तो छ, तिमीहरू सन्चै त छौ, जिउँदै छौ नि? मैले भने यार मरेको भए त फोन उठ्दैन थियो, प्रधानमन्त्रीलाई पनि ठिकै होला, भर्खर बर्थडे मनाउनु भएको छ, तर यो प्रश्न किन गर्दैछस्? उसले भन्यो यार मनोज, न्युज हेरेको भारतले बालकोटमा बम झार्यो रे। मैले भने यार हेडलाइन हेर्ने होइन नि त, न्युजभित्र पुरै हेर्न, प्रश्नसँग हेर्न बुझ्ने गरी, बम भक्तपुरको बालकोटमा होइन पाकिस्तानको बालाकोटमा खस्छ। फेरि साथीले सोध्यो, अनि मनोज
प्रचण्डजीले वक्तव्य सक्यो तपाईँको त निकाल्नु भएको छैन नि। मैले पनि सायद अब प्रचण्डजीले यस्तो विषयमा वक्तव्य निकाल्नुहुन्न होला, किनभने भेनेजुएलाको वक्तव्यमा उहाँ भिजी ओरी सुकिसक्नु भएको छ। यदि तपाईँ पनि भारत पाकिस्तानको लडाइँको कारणले नेपालमा केही अप्ठ्यारो पो हुने हो कि भन्ने डराइरहनु भएको छ भने ढुक्क हुनुहोस्। हाम्रो देशको परराष्ट्र नीति असंलग्न हो, हामी कुनै पनि देशको समर्थन या विरोधमा जाँदैनौँ र हामी छिमेकीहरूलाई यही अनुरोध मात्रै गर्न सक्छौँ, भाइ हो भानौ यो युद्ध नगर्नुहोस्, युद्ध नगर्नुहोस्, मुद्दालाई संवादले समाधान गर्नुहोस्। भगवान बुद्धको जन्महुनिया त यहाँहरूलाई अनुरोध छ। यति भनेपछि अब ढुक्क हुनुहोस्, युद्ध हुँदैन। यदि युद्ध भइहाल्यो भने पनि फेरि पनि ढुक्क हुनुहोस्, केही नहुन्छ, के पनि हुँदैन। नेपालको सङ्घीय राजधानी काठमाडौँ भनिन्छ मैले, सङ्घीय राजधानी काठमाडौँमा अब माग्न पाइने छैन, कसैले पनि माग्न पाइने छैन। अल्लाहको नाम पै दे पनि भन्न पाइँदैन, भगवान्कै नाम पै दे भन्न पाउँदैन, अनि चन्दाकै नाम पै दे, पार्टीकै नाम पै। काठमाडौँ वास्तव पुरै मगन्ते बिनाको सहर भन्ने छ, यो मेरो घोषणा होइन है, सरकारको घोषणा हो, अब पत्याउने नपत्याउने जिम्मा तपाईँको। मेरो एउटा साथी, विदेशी साथी हो, जो प्रत्येक पाँच वर्षमा नेपाल आउँछ, पाँच वर्ष पहिला आउँदा काठमाडौँमा यति धेरै मगन्ते थिए कि उसले यो सहरको नाम काठमाडौँ होइन माघ मान्डौ राख्यो। अनि उसले यसपटक आउँदा अचम्म मानेर सोध्यो, एउटै माग्ने छैन, हाय मिस्टर गजुवाल, व्हाट अ सरप्राइज, यो काठमाडौँमा एउटै पनि माग्ने छैन। मैले पनि यस एब्सोल्युट यु आर राइट, नाउ काठमाडौँ इज माग्ने फ्री सिटी, ओ माई गॉड, एक रुपियाँ पनि माग्न पाउँदैन काठमाडौँमा? यस, एक रुपियाँ होइन साथी, हाय पैसा पनि माग्न पाइँदैन, पाँच पैसा पनि माग्न पाइँदैन। मैले सोधेँ के गाह्रो, उसले भन्छ तिम्रो देशको फिनान्स मिनिस्टर मेरो देशमा किन माग्न आउने होला भनेको, आफ्नो देशमा माग्न नपाउने अनि पो मेरो देशमा माग्न आउने रहेछ। आई गाह्रे, थ्याङ्क यू पल, थ्याङ्क यू भोलि, थ्याङ्क यू। विगत केही हप्तादेखि सिङ्गो देश, देश मात्र होइन सिङ्गो विदेश, जहाँ जहाँ नेपाली बसेका छन् त्यो पुरै क्षेत्र पुरै पशुपतिमय भयो। लुट्न सके लुट, कान्छा लुट्न सके लुट, अरू देशमा पाइँदैन नेपालमै हो छुट। यहाँसम्म कि राजनीतिक नेताहरू जसलाई व्यङ्ग्य गरिएको थियो यो गीतमा, उहाँहरू पनि यो गीतको फ्यान। प्रचण्डजी बालुवाटार पुग्नु भएछ, त्यहाँ प्रधानमन्त्री केपी शर्मा ओली पनि यही गीत गाउँदै, अब लुट्न सके लुट, कान्छा लुट्न सके लुट, अरू देशमा पाइँदैन नेपालमा हेर्छु, यस्तो पनि गीत हुन्छ के? यो देशमा कान्छाले मात्रै लुटेछ, कान्छाले मात्रै लुट्ने अधिकार छ, जेठाको अधिकार छैन, मिलेन है। लुट्न सके लुट, साईलाई लुट्न सके लुट, लुट्न सके लुट, काहीँलाई लुट्न सके लुट, लुट्न सके लुट, के छ लुट्न सके लुट, अरू देशमा पनि लुट छन्, त्यही भएर यो देशमा पनि लुट। प्रचण्डजी भोलि गाडी कसमा चाहिएछ मने, लुट्न सके लुट, कमरेड लुट्न सके लुट मने, अरू देशमा पनि लुट छन्, अब मैले त अहिलेसम्म लुट्न पाएको छैन, अब ककसले लुट्छन् लुट? त्यही बेला माधव नेपालजीको प्रवेश भएछ, उहाँले भन्नु वर्तमान परिप्रेक्ष्यमा योगी मैले पनि गाउनु पर्छ, वास्तवमा लुट्न सके लुट, कान्छा लुट्न सके लुट, लुट्न सके लुट, जेठा लुट्न सके लुट, म त सत्तामै छैन कसरी लुट्ने, जो छ त्यसैले लुट। यो खबर पुगेछ फेरि बुढा नीलकण्ठमा, जहाँ शेरबहादुरजी हुनुहुन्छ। ए बाना भन्दैखिलाई यस्तो हिँड, उहाँ बालुवाटारमा गएर बामेहरू हिँड भइरहेछ भनेदेखिलाई हामीले पनि गाउनुपर्छ भनेदेखिलाई, लुट्न सके लुट, केटा लुट्न सके लुट, अब भन्दैखिलाई अब सरकारको लुट्न नसके पनि नेभी सङ्घले चाहिँ झगडा गरेर आफ्नाले आफ्नैलाई कुट भनेदेखिलाई। अब सामाजिक सञ्जालको कुरा गरौँ, सामाजिक सञ्जाल प्रयोगकर्ताहरूले सरकारलाई एकदमै पेल्न थालेपछि
सरकारले पनि तिनीहरूलाई नियन्त्रण गर्ने प्रयास सुरु गर्ने भएको छ। यसै प्रसङ्गमा सरकारले एउटा विधेयक पनि ल्याएको छ र त्यो विधेयक कानुन माने पारित भएर कानुन कार्यान्वयन भयो भने अब फेसबुक र ट्विटर सञ्चालनकर्ताहरूले नेपाल सरकारमा दर्ता गर्नुपर्नेछ। दर्ता मात्रै न फेसबुक र ट्विटरले नेपाल सरकारलाई ट्याक्स पनि बुझाउनु पर्नेछ। त्यस कारणले गर्दा साथी हो त्यो कानुन आउनुभन्दा पहिले नै आफ्नो फेसबुक र ट्विटरमा अन्तिम पोस्ट के गर्ने हो त्यो सोचे हुन्छ। हुन त सरकारले आफूलाई फाइदै होला भनेर यो फेसबुक सम्बन्धी कानुन ल्याउन खोजे होला, तर साँच्चै भनौँ प्रवक्ताज्यू यो फेसबुक बन्द भयो भने सरकारलाई फाइदाभन्दा घाटा ज्यादा हुने खतरा हुन्छ। घाटा के हुन्छ सुन्नुहोस्। नम्बर एक, कम्तीमा मान्छेले फेसबुकमा बसेर तपाईँलाई गाली गर्न त पाछ नि त, अब त्यो गाली गर्ने माध्यम नै बन्द गरिदिनु भने त्यो मान्छे सडकमा आएर गाली गर्छ, अब सडकका गाली कस्ता हुन्छन् तपाईँ आफै सुन्नुहोस्। नम्बर दुई, मान्छेले कम्तीमा फेसबुकमा बसेर काम त गरेछ नि त, च्याटै पनि एउटा काम हो। फेरि यो फेसबुकमा झुन्डेपछि मान्छेलाई म बेरोजगार छु भन्ने कुरै थाहा हुँदो रहेछ। अब तपाईँले मान्छेको त्यो रोजगार पाउने माध्यम नै ब्यान गरिदिएपछि मान्छे सडकमा आउँछ, सडकमा आएर सरकार हामीलाई रोजगारी दे, तपाईँलाई घाटा भयो कि भएन। नम्बर तिन, फेसबुकमै त हुने हो नि यौन सम्बन्धी विभिन्न क्रियाकलाप, अब त्यही बन्द गरिदिएपछि मान्छेले खुला रूपले त्यस्तो गर्न थाल्यो भने घाटा तपाईँलाई नै भयो। सुन्नुहोस् अर्को घाटा, अहिले अधिकांश युवा विदेशमा छन् जसका पत्नी स्वदेशमा हुनुहुन्छ, या पत्नी विदेशमा पति स्वदेशमा हुनुहुन्छ, उहाँहरूको सम्बन्धको सबभन्दा सजिलो माध्यम फेसबुक यानि कि सम्पूर्ण सामाजिक सञ्जाल। जति ढिलो सम्पर्क सम्बन्ध भयो सम्बन्ध त्यतिकै बिग्रिने खतरा हुन्छ। सम्पर्कको यही माध्यम तपाईँले ब्यान गरिदिएपछि मान्छेको घर बिग्रिन्छ नि त, घर भाँड्ने तपाईँहरू। अब अन्तिममा सुन्नुहोस्, प्रेम गर्ने, सम्बन्ध बढाउने, विवाह गर्ने, यानि कि अहिलेको यो मोडर्न लमी भनेकै फेसबुक हो, त्यसलाई पुरै कराप झ्याप पार्नुभयो भने बिहे नभएर यो देशमा अविवाहित ज्येष्ठ नागरिकहरूको सङ्ख्या वात्तै बढ्छ, अनि त्यो बेला वृद्ध भत्ता दिएको हामी। हालै जापानले अमेरिकी राष्ट्रपति डोनाल्ड जे ट्रम्पलाई नोबेल शान्ति पुरस्कारको प्रस्ताव गरेको छ। डोनाल्ड ट्रम्पलाई नोबेल शान्ति पुरस्कार, यो सुनेर स्वयं डोनाल्ड ट्रम्प पनि छक्क पर्छन् होला, व्हाट ए जोक। जसले हालै चीनसँग व्यापार युद्धको कुरा गर्यो, इरानसँग परमाणु युद्धको कुरा भइरहेछ, भेनेजुएलामा गृहयुद्धको तयारी भइरहेछ, मेक्सिकोसँग पर्खाल युद्ध भइरहेछ। जसले जिन्दगीभरि युद्धबाहेक केही सोच्दै सोचेन, केही भन्दै भनेन, उसैलाई नोबेल शान्ति पुरस्कार। प्यारे भाइ बहनौ भनेर संसारमा चर्चित रहनुभएका हाम्रो छिमेकी देश भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले हालै कुम्भ मेलामा बडो गजब गर्नुभएको छ, सफाई मजदुरको गोडा गर्नुभएको छ। तर विपक्षीहरूले यसलाई पनि चटक भनेका छन्, भनेका छन् कि यो मोदीजीको गोडा धुलाई होइन, आगामी चुनावको लागि अनौपचारिक प्रचार प्रसारको उद्घाटन हो। फेरि अर्का विरोधीले भनेका छन् यो मात्रै होइन, यो मोदीजीको राजनीतिक कलाकारिता हो, यो भोट माग्ने शैली हो। यदि साँच्चैको विरोधीले भने नै यो उहाँको भोट माग्ने शैली हो र यो शैली सफल भयो भने विश्वका नेताले पनि त यसबाट सिक्ला नि त, मोदीजीबाट सिकेर के गर्ला नि त विश्वका नेताले। हेरौँ आजको ढुक्क गफमा। इमरान खान पाकिस्तान, हेड मसाज विथ बलुचिस्तानी बालुआ। व्लादिमिर पुटिन रशिया, बड़ी मसाज विथ ओल्ड वोडका। डोनाल्ड ट्रम्प अमेरिका, हेयर कटिंग विथ चाइनीज कैंची। सी जिनपिंग चाइना, फुट मसाज विथ अल्ट्रा मॉडर्न वाइब्रेटर। किम जोंग उन उत्तर कोरिया, सोल मसाज विथ आणविक हथियार। केपी शर्मा ओली नेपाल, नेल कटिंग इन पानी जहाज। शेरबहादुर देउवा नेपाल, लुतो कनाई विथ रोयल नंग। पुष्पकमल दहाल प्रचंड, कान कोट्याई इन मेट्रो रेल।
लुट्न सके लुट कान्छा लुट्न सके लुट लुट्न सके लुट कान्छा लुट्न सके लुट लुट हेर्नुस् यो दुनियाँले गीत मन पराए पनि यो लुट कान्छा लुट प्रति मेरो एउटा गुनासो छ ल के होला अनि तपाईँको लुट कान्छाले सरकार त हल्लायो तर ढलाउन सकेन केही साथीले अनुरोध गर्नुभयो होइन त्यो केही साथी भने को हुन् तपाईँ प्रष्ट मैले भन्न सक्नुहुन्छ होइन युवासँगका साथीले फोन गर्नुभएको थियो एकदम सरल हिसाबले बोल्नुभएको थियो त्यो नराम्रो पनि बोल्नु भएको होइन पछि फेरि विज्ञप्ति अलिक कडाकडा थियो त्यो चाहिँ भन्नुहोस् तँलाई कस्तो छ प्रधानमन्त्रीलाई कस्तो छ तिमीहरू सञ्चय त छौ जिउँदैछौ नि मैले भने यार मरेको भए त फोन उठ्दैन थियो प्रधानमन्त्रीलाई पनि ठिकै होला भर्खर बर्थडे मनाउनु भएको छ तर यो प्रश्न किन गर्दैछस् उसले भन्यो यार मनोज न्युज हेरेको भारतले बालकोटमा बम झार्यो रे लुट्न सके लुट कहीँलाई लुट्न सके लुट लुट्न सके लुट के छ लुट्न सके लुट अरू देशमा पनि लुट छ नि त्यही भएर यो देशमा पनि लुट जसले जिन्दगीभरि युद्ध बाहेक केही सोच्दै सोचेन केही भन्दै भनेन उसैलाई नोबेल शान्ति पुरस्कार